सपोर्टमा लाग्छ। अनि यो गरारी चाहिँ यो खाँचो चाहिँ यहाँबाट लाग्छ। अनि तपाईँको चाहिँ यो हाम्रो भयो मेन सपोर्ट भयो। अनि यो मेन सपोर्टमा चाहिँ यो गरारी चाहिँ यो 1 2 3 4 5 खाँचाको चाहिँ तलमा लाग्छ, हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो क्यापवाला वासर चाहिँ यहाँ लाग्छ, अनि हाम्रो यो माथिको यो टप गियर चाहिँ यसमा लाग्छ, हेर्न सक्नुहुन्छ। अनि तपाईँको कहिले पनि यसमा चाहिँ मसिनोवाला वासर लाग्छ। यो हाम्रो मेन सपोर्टमा चाहिँ त्यो चाहिँ यो काउन्टर सपोर्टमा चाहिँ हाम्रो यो मसिनोवाला लाग्छ। अनि यो हाम्रो योवाला सपोर्टमा चाहिँ यो मोटोवाला वासर लाग्छ। मसिनो मोटो हुन्छ, त्यो मोटो एमा हाल्नु होला, मसिनो एमा हाल्नु होला। यो हामी अब यो गियरको सेटिङ चाहिँ हामीले मिलाइसक्यो। अनि अब यहाँमा चाहिँ हामी गियर बक्सको चाहिँ इन्स्टल गर्न जाँदैछौँ। च्याम्बरमा इन्स्टल भइहाल्यो। अनि यसलाई चाहिँ अलिकति राम्रोसँग सफासँग चाहिँ धुनु होला, किनकि गाडीमा चाहिँ प्रब्लम आउन सक्छ, त्यही कारणले। अनि यो तपाईँको चाहिँ सबभन्दा चाहिँ सानोवाला चाहिँ तपाईँको यो हाम्रो काउन्टर सपोर्टमा लाग्छ। यसलाई चाहिँ हाम्रो आउटपुट सपोर्ट भन्छ यसलाई। अनि यो हाम्रो चाहिँ 3टा चाहिँ गियर चेन्जर सिफ्टर हो। अनि 2टा ठुलो हुन्छ, एउटा चाहिँ सानो हुन्छ। यो सानोवाला चाहिँ तपाईँको यो सपोर्टमा लाग्छ, हेर्न सक्नुहुन्छ। यो सपोर्टमा लाग्छ, इनपुट आउटपुट सपोर्ट हुन्छ नाम चाहिँ। हामी मेन सपोर्ट र अनि काउन्टर सपोर्ट भन्छौँ। अनि यो 2टा चाहिँ तलमाथि जता हाल्दा पनि हुन्छ, एउटा यहाँ अनि एउटा यहाँ अनि यो हाम्रो चाहिँ के अरे त्यो गियर चेन्जर भइहाल्यो, यो। अनि यसलाई चाहिँ हामी यस्तरी लगाउने छु। अनि एउटा यहाँ लगाउने, एउटा यहाँ लगाउने, अनि एउटा चाहिँ यहाँ लगाउने। अनि यो हाम्रो चाहिँ 2टा। अनि यो चाहिँ राम्रोसँग चाहिँ यहाँमा चाहिँ मोबिल हालिहाल्नु होला मजाले। अनि यो हाम्रो यो ब्यारिङ हाल्ने ठाउँमा पनि मजाले मोबिल हाल्नु, लुब्रिकेन्ट भएपछि चाहिँ तपाईँको राम्रोसँग सेट हुन्छ। अनि त्यस्तो दिक्कत हुँदैन, यसमा चाहिँ त्यस्तो गाह्रो हुँदैन। यो क्रिम हाल्नुको लागि चाहिँ तपाईँको 125 लिटर भयो, एमाको गाडीहरू भयो, त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ। यसमा चाहिँ सजिलो तरिकाले गइहाल्छ क्रिङ चाहिँ। यो हाम्रो क्रिङ भयो हेर्नु। अनि कहिले पनि तपाईँले क्रिङ चाहिँ हाल्नुभयो भने चाहिँ यसमा चाहिँ अलिकति मोबिल चाहिँ हालिहाल्नु होला, किनकि यसमा चाहिँ मोबिल गएर सिधै हाम्रो क्रिङको यो के अरे त्यो पितलको वासरमा जान्छ सिधै। अनि त्यो लुब्रिकेन्ट चिल्लो हुन्छ, नत्र तपाईँको इन्जिन क्रिङ खराब हुने सम्भावना बढी हुन्छ। लुब्रिकेन्ट हालिहाल्नु होला। अनि यहाँ पनि अलिअलि तपाईँको लुब्रिकेन्ट गरिहाल्नु होला, किनकि तपाईँको स्टार्ट गर्दाखेरि चाहिँ ठाउँमा पुग्दैन मोबिल, त्यही कारणले चाहिँ अलिअलि मोबिल यो ब्यारिङ स्यारिङहरूमा चाहिँ हालिहाल्नु होला मजाले, यस्तरी। अनि यो प्याकिङ भइहाल्यो। अनि प्याकिङ चाहिँ अनिवार्य लगाउनु होला, किनकि लिकेज हुने सम्भावना बढी हुन्छ, प्याकिङ चाहिँ लगाइहाल्नुपर्छ। अनि हाम्रो यो च्याम्बर भइहाल्यो, हेर्न सक्नुहुन्छ। च्याम्बर एउटा बुस यहाँ लागेको छ, एउटा बुस लागेको छ। यो बुस लगाउनु छुट्यो भने चाहिँ प्याकिङ चाहिँ यताउता जाने सम्भावना बढी हुन्छ। अनि त्यही कारणले चाहिँ अब प्लास्टिकको हथौडा युज गर्ने, यहाँ चाहिँ मजाले फिट भयो। कट। यो हामी यो नट लगाउँदै गइरहेको छु, हेर्नुहोस्। यो 10 नम्बर नट चाहिँ हाम्रो यो 12 नम्बर नट चाहिँ यसमा लाग्छ। यो पितलको वासर चाहिँ नछोड्नु होला, किनकि लिकेज हुन्छ। अनि एउटा यो नट यहाँ, अनि एउटा नट यहाँ, एउटा यहाँ, सबलाई हामी टाइट गर्न गइरहेको छौँ अब।
अनि यो कहिले पनि तपाईँको चाहिँ फ्री हुनुपर्छ। यो किन हालिसक्यो भने चाहिँ यस्तै घुमाएर हेरिहाल्नु होला। हेर्नु यदि फ्री हुनुपर्छ हेर्न सक्नुहुन्छ। कट के अरे यो हाम्रो डल्लीको ब्लक किट। अनि यो ब्लक किट हाल्न गइरहेको छु। बजाजको जेन्युन हेर्न सक्नुहुन्छ। बजाजको जेन्युन ब्लक किट हो। जेन्युन सामान युज गर्नु होला, किनकि तपाईँको गाडीमा चाहिँ प्रब्लम आउन सक्छ। अनि यसमा चाहिँ एमआई सेट गरेर दिएको हुन्छ। हेर्न सक्नुहुन्छ पिस्टन अनि ब्लक किट। कट यो हामीले यो कार्टर लक यो पिन चाहिँ हान्न नछुटाउनु होला, किनकि एउटा पिन यता लागि आउँछ, एउटा पिन यता लागि आउँछ। यो पिन लगाउन छुटायो भने चाहिँ ब्लक किटमा स्क्र्याच र पाल हुने सम्भावना चाहिँ बढी हुन्छ। अनि के अरे त्यो यो पिन चाहिँ हामी लगाउन गइरहेको छौँ। अनि यो रिङ पिस्टन चाहिँ कसरी मिलाउने भनेर चाहिँ मैले तपाईँलाई योभन्दा अगाडिको भिडियो चाहिँ पोस्ट गरेको छु। अनि त्यो भिडियो हेर्नु होला, रिङ पिस्टन कसरी मिलाउने भनेर। यो हामी अहिले पिन मात्र हाल्न गइरहेको छौँ। यो पिन चाहिँ यसरी हाल्नुपर्छ। यहाँ हेर्नु, चाहिँ माथिबाट लिएर अनि सजिलो हुन्छ। एकैछिनमा हालिन्छ। यो त गयो मिल्यो। अनि हाम्रो यो प्याकिङ हुन्छ। धेरै जस्तो मिस्त्रीहरू चाहिँ यसमा स्ल्याक लगाएर हाल्ने गर्छन्। अनि त्यो चाहिँ स्ल्याक चाहिँ नलगाउनु होला, किनकि यसलाई राम्रोसँग क्लिन गरिहाल्नु होला। स्ल्याक चाहिँ लगाएर हाल्यो भने चाहिँ तपाईँको चाहिँ धप्पा हुन्छ। अनि यो हाम्रो आइल पम्प हुन्छ, सानो पिनहरू, यो पिनहरू हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ ओइल पास नहुने सम्भावना बढी हुन्छ। त्यही कारणले चाहिँ योमा चाहिँ स्ल्याक नलगाउनु होला। स्ल्याक चाहिँ लगायो भने चाहिँ तपाईँ इन्जिन खोलेको पनि देखिन्छ अनि नराम्रो पनि देखिन्छ। अनि यो हाम्रो प्याकिङ रोक्नेवाला हाम्रो यो बुस चाहिँ प्याकिङ बुस चाहिँ अनिवार्य यसमा हाल्नु होला, किनकि यताउता खस्किने अनि लिक हुने सम्भावना बढी हुन्छ। यो चाहिँ हालिहाल्नु होला। अनि यो पहिला चाहिँ तपाईँ चाहिँ यो स्टेट चाहिँ एउटा राइट साइड अनि एउटा चाहिँ लेफ्ट साइड चाहिँ यो स्टेट यसरी लगाएर चाहिँ पिस्टन हाल्नु होला, किनकि सजिलो हुन्छ, लाइनिङ मिलाउन सजिलो हुन्छ। अनि यो चाहिँ स्टेट चाहिँ मजाले लगाउनु होला, किनकि यो हाम्रो यताउता त्यो ब्लक चाहिँ खस्किँदैन। अहिले म तपाईँलाई देखाउँछु। अनि यसमा चाहिँ मजाले ओइल हालिहाल्नु होला। हेर्न सक्नुहुन्छ, यो ओइल हालिहाल्नु होला। अनि हाम्रो अलिकति लुब्रिकेन्ट चाहिँ यसमा पनि हाल्नु होला। लुब्रिकेन्ट यसमा हाल्नु होला। अनि यसले चाहिँ यताउता पिस्टनमा चाहिँ खस्किन दिँदैन। अनि त्यही कारणले चाहिँ यो युज गर्नु होला, सजिलो हुन्छ तपाईँलाई चाहिँ यो रिङ पिस्टन हाल्न। फुल इन्जिन खोले बेलामा हुन्छ। यसरी हल्लाएर हाल्नु होला, मजाले गयो। यो चेक गरिहाल्नुलाई यो पिस्टन चाहिँ तपाईँको चाहिँ इन्जिन चाहिँ के हुन्छ भने चाहिँ इन्जिन बान्दाखेरि धेरै जस्तो प्रायः जस्तो मिस्त्रीहरू चाहिँ यो तपाईँको यो भल लाउन बिर्सिँदैन, किनकि तपाईँको भित्र ओइल रिङ हुन्छ, त्यो फ्री हुनु पर्यो। अनि यो हाम्रो भइहाल्यो, हाफ किट भइहाल्यो। अनि फर्स्ट स्टार्टिङ चाहिँ यो हाम्रो यो प्याड हुन्छ। अनि यो प्याड हाल्न चाहिँ नबिर्सिनु होला। यो भाग चाहिँ तल लाग्छ,
त्यहाँ खाँचा दिया हुन्छ एउटा सानो खाँचा दिया हुन्छ त्यो खाँचामा चाहिँ हाल्नु होला नत्र आउट जान सक्छ आउट गयो भने चाहिँ गाडीमा आवाज आउँछ अनि यो हाम्रो प्याकिङ भइहाल्यो हेड भयो अनि यो हाम्रो हेड चाहिँ अहिले हामीले ग्राइन्डिङ गरेर अनि तपाईँको वाल गाइडहरू हालेर अनि सबै ग्राइन्डिङ गरेर यो नयाँ वाल हालिसकेको छु वाल सिल नयाँ वाल गाइड नयाँ कहिले पनि इन्जिन बनाउँदाखेरि तपाईँको वाल गाइड वाल सिल अनि के अरे त्यो वालहरू चाहिँ नयाँ हालिहाल्नु होला किनकि तपाईँको चाहिँ के अरे त्यो पिकअपमा प्रब्लम अनि धुवा फाल्ने प्रब्लम चाहिँ आउनसक्छ अनि त्यही कारणले चाहिँ यो गर्नु होला अनि यो पल्सर 220 को इन्जिन हामी बनाउन गइरहेको छौँ अनि अनि यो हाम्रो चाहिँ प्राइमरी गियर अनि यो हाम्रो चाहिँ लक काटर लक अनि यो एउटा यहाँ लाग्छ अनि यो तपाईँको सेतो भाग देख्नुहुन्छ यो सेतो भाग र अनि यहाँनिर एरो देख्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ एरो चाहिँ एरो र अनि यो भाग चाहिँ बराबर हुनुपर्छ टाइमिङ मिलाउँदाखेरि चाहिँ अनि यो हाम्रो चाहिँ प्याड लाग्ने हो रेडी अनि यो हाम्रो त्यो वासर चाहिँ यहाँनिर यो कटिङमा आउनुपर्छ यो सेपमा चाहिँ यसरी लगाउनुपर्छ यो हाम्रो टाइमिङ मिल्यो अनि यो चाहिँ हाम्रो यो एरो चाहिँ एमा अनि यो चाहिँ एरो एमा अनि ए अनि टी यु चाहिँ एमा अनि यो चाहिँ तपाईँको माथि उठ्नु भएर यो स्लिपेर अनि यो यता अनि यो टाइमिङ हाम्रो मिल्यो अनि यो टाइमिङ चाहिँ फिक्स मिल्यो अनि अब हामी हेड लगाउन गइरहेको छौँ अनि तपाईँले चाहिँ ब्यालेन्सहरू कसरी मिलाउनुपर्छ के मिलाउनुपर्छ भनेर योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले मैले जानकारी दिएको थिएँ कसरी ब्यालेन्सहरू मिलाउनु के गर्ने कसरी गर्ने के गर्ने भनेर योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई पोस्ट गरिसकेको छु अनि यो चाहिँ हामीले 220 को इन्जिन बानेको 2014 मोडलको अनि यसको चाहिँ तपाईँको चाहिँ ब्लक सिज भएको कारणले चाहिँ मोबिल नहालेर सिज भएको कारणले चाहिँ यो चाहिँ हामीले फुल इन्जिन बनाइरहेको छु अनि योभन्दा अगाडि पनि मैले तपाईँको एभेन्जर 150 अनि तपाईँको 150 पल्सर अनि त्यसको सेटिङ चाहिँ सबै एउटै हो अनि मैले चाहिँ तपाईँले त्यो हेर्नु होला त्यो इन्जिनमा मैले इन्जिन बनाउँदाखेरि तपाईँले सेटिङ मिलाउन सिकाएको छु अनि टाइमिङ मिलाउनु पनि अहिले तपाईँलाई भने मैले कसरी टाइमिङ मिलाउनु अनि आगामी दिनहरूमा चाहिँ यस्तो भिडियोहरू चाहिँ अनि नयाँ भिडियोहरू चाहिँ नयाँ कुराहरू चाहिँ तपाईँलाई चाहिँ जानकारी दिनेछु अनि मेरो भिडियो चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला अनि थ्याङ्क यू फर वाचिङ माई भिडियो खैलफाल ब्लग्स अनि यहाँ हेर्नु तपाईँको यसमा चाहिँ हामीले कालो स्ल्याब लगाए किनकि तपाईँको इन्जिनमा चाहिँ तपाईँको नभानेको जस्तो देखिन्छ इन्जिन चाहिँ एकदम कम्पनीको फिटिङ हुन्छ इन्जिन चाहिँ हेर्न सक्नुहुन्छ अनि यसलाई चाहिँ आरामले लगाउनु होला मजाले अनि यसमा चाहिँ राम्रोसँग स्ट्याक लगाइहाल्नु होला किनकि तपाईँको नयाँ कम्पनी फिटिङमा पनि तपाईँको अहिले लिकेज हुने सम्भावना बढी छ अनि कम्पनीले चाहिँ सुधार गर्नुपर्ने के हो भने चाहिँ हरेक गाडीमा चाहिँ तपाईँको लिकेज भएर आउँछ त्यो चाहिँ अलिकति तपाईँले चाहिँ केयर गरेर चाहिँ यो चाहिँ गर्नु होला हेड लगाउनु गइरहेको छु हेड लाग्यो
रातभरि भिडियो गर्छु भइहाल्यो। हाम्रो चाहिँ पुरै इन्जिन फिट भइसक्यो।